व्हाट्सअप गाइज आजको यो भिडियोमा हामीले टाइप्स अफ अपरेटिङ सिस्टमको बारेमा चर्चा गर्नेछौँ भने योभन्दा अघिल्लो भिडियोमा हामीले सेल र कर्नेलको बारेमा कुरा गरेका थियौँ। भिडियो सुरु गर्नुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरी भिडियो लाइक सेयर गर्नु हुन म अनुरोध गर्दछु र यदि केही कन्टेक्स्टहरू बुझ्नु भएको छैन र केही कन्टेक्स्टहरू छुटेको छ भने कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् भिडियो सुरु गरौँ। अपरेटिङ सिस्टमको टाइप चाहिँ हामीसित थुप्रो छ र सीएसआईटीको सिलेबसमा पनि हामीले अलिकति अपरेटिङ सिस्टमको टाइप्सहरूलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ ब्याच प्रोसेसिङ अपरेटिङ सिस्टम। ब्याच प्रोसेसिङ अपरेटिङ सिस्टममा के हुन्छ भन्दा हामीसित सर्टेन युजरहरू हुन्छ। युजरहरूको आफ्नो जब हुन्छ हो। जस्तै यहाँ चाहिँ जब 1 भयो, जब 2 भयो र जब 3 चाहिँ गर्दै जब 4वटा भयो भने यिनै जबलाई चाहिँ कम्बाइन गरेर यो जबलाई चाहिँ कम्बाइन गरेर चाहिँ एज अ ब्याचको रूपमा चाहिँ प्रोसेसरलाई दिइन्छ र त्यो जबलाई चाहिँ एक्जिक्युट गरिन्छ भने त्यस्तो अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के भनिन्छ भन्दा ब्याच अपरेटिङ सिस्टम भनिन्छ। इन ब्याच अपरेटिङ सिस्टम टु स्पिड अफ द प्रोसेसिङ operators batch together the job with a similar need and run them through the computer as a group. एक्जाम्पल यसको बेस्ट इक्जाम्पल भनेको फर्ट्रान प्रोग्राम हो जहाँ चाहिँ हाम्रो के हुन्छ मल्टिपल इन्स्ट्रक्सनलाई चाहिँ ग्रुप गराइन्छ र यस फिगरमा हेर्ने हो भने हामीसित विभिन्न युजरहरू छन्। युजर 1, युजर 2, युजर 3, युजर 4 को आफ्नै जब छ। जब 1, जब 2, जब 3 र जब 4 छ। यो जबलाई चाहिँ केले अपरेटरले चाहिँ कम्बाइन गराएर एज अ ब्याच 1 एउटा जबलाई चाहिँ एज अ ब्याच 1 र अर्को जबलाई चाहिँ एज अ ब्याच 2 को रूपमा चाहिँ प्रोसेसरलाई दिइन्छ र यो जबलाई चाहिँ एक्जिक्युट गराइन्छ भने यस्तो खालको अपरेटिङ सिस्टमलाई हामीले के भनिन्छ ब्याच प्रोसेसिङ अपरेटिङ सिस्टम भनिन्छ। र यो क्वेसन चाहिँ 2076मा चाहिँ सोधेको क्वेसन पनि हो। एक्सप्लेन ब्रिफली द टाइप्स अफ अपरेटिङ सिस्टम भनेर सोधेको छ। अब यस्तो खालको क्वेसन सोध्यो भने यति कन्टेक्स्ट र फिगर बनाइदिँदा भने बेस्ट हुन्छ र यदि त्यसैमा सुनमा सुगन्ध थप्ने हो भने चाहिँ एडभान्टेज र डिसएडभान्टेज लेख्ने। एडभान्टेज के हुन्छ भन्दा चाहिँ मल्टिपल युजर चाहिँ एक्सेस हुन पायो होइन। त्यसपछि यसमा चाहिँ आइडियल टाइम फर ब्याच सिस्टम इज लेस होइन। अब यसमा चाहिँ के हुन्छ भन्दा सिपियु आइडल हुने कन्डिसन पनि लो हुन्छ र एज अ जबलाई चाहिँ हामीले ब्याचको रूपमा चाहिँ कम्बाइन गर्छौँ भने लार्ज जबलाई पनि हामीले म्यानेज गर्न सक्छौँ भने। यसको डिसएडभान्टेज चाहिँ के हुन्छ भन्दा कम्प्युटरको पर्फर्मेन्स चाहिँ हामी युजरलाई चाहिँ होल्ड नन हुनुपर्छ। अर्को चाहिँ के हुन्छ कस्टली हुन्छ, एकदमै कस्टली हुन्छ। सबै जबहरूलाई कम्बाइन गरेर त्यसलाई चाहिँ एक्जिक्युट गराउँदा चाहिँ अलि महँगो पर्न जान्छ। त्यसपछि अर्को छ हार्ड टु डिबग हुन्छ। यदि मानौँ हाम्रो यसमा चाहिँ बग आएको छ भने अब यो बगलाई निकाल्नको लागि हामीले यो दुईटै ब्याचलाई चाहिँ हेर्नुपर्ने हुन्छ जो चाहिँ के हुन्छ भन्दा टाइम कन्ज्युमिङ हुन्छ। र अर्को छ टाइम कम्प्लेक्सिटी, टाइम धेरै लाग्न सक्छ। अब नेक्स्ट अपरेटिङ सिस्टम हो मल्टिप्रोग्रामिङ अपरेटिङ सिस्टम। मल्टिप्रोग्रामिङ अपरेटिङ सिस्टममा के हुन्छ भन्दा सिपियुलाई आइडल नराखिकन, आइडल भनेको के हो भन्दा खाली है, आइडल भनेको खाली हो। सिपियुलाई आइडल नराखिकन प्रोसेसरहरूलाई चाहिँ हामीले एक्जिक्युट गराइन्छ भने त्यस्तो खालको अपरेटिङ सिस्टमलाई हामीले के भनिन्छ मल्टिप्रोग्रामिङ अपरेटिङ सिस्टम भनिन्छ। द मल्टिप्रोग्रामिङ इज इन्टरलेभर एक्जिक्युसन अफ अ मल्टिपल जब बाई द सेम कम्प्युटर इन मल्टिप्रोग्रामिङ when one program is waiting for the IO transfer, another program is ready to utilize the CPU, so it is possible to share the jobs of CPU. यसमा के हुन्छ भन्दा यदि हामीसित के छ सेकेन्डरी स्टोरेज एउटा मिडिया छ र एउटा अपरेटिङ सिस्टम छ। हामीसित सिम्पल एउटा सिपियु छ मानौँ होइन। सिपियुमा चाहिँ हाम्रो के हुन्छ मेन मेमोरीमा चाहिँ जब हुन्छ होइन। एउटा जब ए, जब बी, जब सी छ भने अर्को चाहिँ हामीसित के छ सेकेन्डरी स्टोरेज मिडिया छ र सिपियुले चाहिँ जब सीलाई चाहिँ एक्जिक्युट गरिरहेको छ हो अथवा जब बीलाई चाहिँ एक्जिक्युट गरिरहेको छ भने चाहिँ सिपियुले जब सीले चाहिँ के गर्छ भन्दा त्यो सिपियुको टाइम चाहिँ होल्ड गरिरहेको हुन्छ र त्यही केसमा चाहिँ जब एले चाहिँ सेकेन्डरी स्टोरेज डिभाइसमा चाहिँ केही अपरेसन राइटिङ र आइओ अपरेसन चाहिँ पर्फर्म गरिरहेको हुन्छ जसले गर्दा चाहिँ के हुन्छ भन्दा सिपियुको टाइम बच्ने भयो र भने यो कम्प्युटर चाहिँ आइडल हुने भएन। र अर्को छ मल्टिप्रोसेसर अपरेटिङ सिस्टम। मल्टिप्रोसेसर अपरेटिङ सिस्टममा चाहिँ के हुन्छ भन्दा दुईभन्दा बढी सिपियुहरूलाई चाहिँ हामीले सेयर गरिन्छौँ र तिनीहरूले चाहिँ के हुन्छ भन्दा म्याक्सिमम धेरै आइओ डिभाइसेसहरूलाई चाहिँ एउटै आइओ डिभाइस चाहिँ सेयर गरिरहेको हुन्छन् र
कि दुईभन्दा बढी सिपियुहरूलाई चाहिँ हामीले कमन बसको थ्रुबाट चाहिँ कनेक्ट गरिरहेको हुन्छ। जस्तै यही फिगरमा हेरौँ प्रोसेसर 1, प्रोसेसर 2 र प्रोसेसर 3 छ। यहाँ चाहिँ मल्टिपल प्रोसेसर छ भने कमन बसको थ्रुबाट चाहिँ यसलाई हामीले जोडेका छौँ र कमन सेम मेमोरी र सेम आइओ डिभाइसले चाहिँ हामीले यो प्रोसेसरलाई चाहिँ एक्सेस गरिरहेका छौँ। इट मिन्स द युज अफ 2 or more CPU within a single computer is multiprocessor operating system. The CPU are close in communication, sharing the common memory and peripherals device. चाहिँ के हुन्छ भन्दा कमन मेमोरी र एउटै खालको पेरिफेरियल डिभाइसलाई चाहिँ एक्सेस गरिरहेको हुन्छ। अब अर्को नेक्स्ट छ टाइम सेयरिङ अपरेटिङ सिस्टम। टाइम सेयरिङ अपरेटिङ सिस्टममा के हुन्छ भन्दा हामीहरूले युज गरिरहेको अपरेटिङ सिस्टम नै हो। विन्डोजहरू भयो, लाइनक्सहरू चाहिँ के हो भन्दा टाइम सेयरिङ अपरेटिङ सिस्टममा पर्छ। अब यसमा चाहिँ के हुन्छ भन्दा यदि सिपियुले एउटा काम चाहिँ गरिरहेको छ भने अर्कोतिर चाहिँ होइन सिपियुले अझै अर्को काम गरिरहेको हुन्छ। सपोज यहाँ हेरौँ हामीले चाहिँ के हुन्छ टाइम सेयरिङमा के हुन्छ भन्दा मैले चाहिँ मेरो विन्डोमा चाहिँ के अरे नोटप्याड खोलेँ भने अर्को साइडतिर चाहिँ मैले इमेल खोल्न सकेँ होइन, अर्को साइडतिर मैले फोटोसप खोल्न सकेँ। यसरी चाहिँ के हुन्छ भन्दा सिपियुले चाहिँ टाइम सेयर गरिदिरहेको हुन्छ र मल्टिपल प्रोग्राम चाहिँ एकैचोटि रन हुनसक्छ। त्यस्तो खालको अपरेटिङ सिस्टमलाई हामीले के भन्छौँ टाइम सेयरिङ अपरेटिङ सिस्टम भन्छौँ। अब यसैमा नै अब अपरेटिङ सिस्टममा वर्ड खुलिरहेको छ, इमेल खुलिरहेको छ र ब्राउजर तथा विभिन्न एप्लिकेसन खुलिरहेको छ र अपरेटिङ सिस्टमले त्यसलाई म्यानेज गरिरहेको छ र अपरेटिङ सिस्टमको हिसाबमा चाहिँ टाइम सेयर गरेर चाहिँ सिपियुले एक्जिक्युट गरिरहेको छ। यसो गर्दा चाहिँ के हुन्छ भन्दा लगभग कमन टाइममा चाहिँ म्याक्सिमम प्रोग्रामहरू चाहिँ एक्जिक्युट हुने भयो र टाइम कम्प्लेक्सिटी पनि कम हुने भयो। यसको बेस्ट इक्जाम्पल भनेको लिनक्स सफ्टवेयर हो, युनिक्स हो र विन्डोज हो। अब अर्को छ रियल टाइम अपरेटिङ सिस्टम। रियल टाइम अपरेटिङ सिस्टममा चाहिँ के हुन्छ भन्दा अपरेटिङ सिस्टमले नै रियल टाइम प्रोग्रामहरू चाहिँ सल्भ गरिरहेको हुन्छ। इन्टेन्डेड टु सल्भ द रियल टाइम प्रोग्राम द्याट प्रोसेस द डेटा एज इट कम इन टिपिकल्ली विदिन अ बफर डिले। जस्तै चाहिँ अब सब रियल टाइम भन्ने छ, अर्को हार्ड रियल टाइम भन्ने छ र फेरि रियल टाइम अपरेटिङ सिस्टम भन्ने छ। अब यसको बेस्ट इक्जाम्पल चाहिँ के हुन्छ भन्दा हामीले सेयर मार्केटमा चाहिँ सेयरको भ्यालु चाहिँ अपडेट हेरिरहेको हुन्छ, त्यो पनि हाम्रो के हुन्छ रियल टाइमसँग रिलेटेड हुन्छ र अनलाइन ट्रान्जेक्सनहरू गरिरहेका हुन्छौँ, त्यो पनि हाम्रो के हुन्छ रियल टाइम अपरेटिङ सिस्टमभित्र नै पर्छ भने सब रियल टाइममा चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ एक्सेप्ट सम डिले होइन, सब रियल टाइममा चाहिँ केही प्रोग्रामहरू एक्जिक्युट हुनको लागि केही टाइम लिन्छ भने इट्स ओके, बट ट्रान्जेक्सन हुनु पऱ्यो अथवा एक्जिक्युसन हुनु पऱ्यो केही टाइम लिएर चाहिँ इट्स ओके। जस्तो चाहिँ के हुन्छ भन्दा सेयरकै भ्यालु चाहिँ के तलमाथि भएको छ भने पनि इट्स ओके होइन। हामीले चाहिँ के ट्रान्जेक्सन पर्फर्म गरिरहेको छौँ त्यो ट्रान्जेक्सन पर्फर्म हुनलाई डिले भएको छ भने पनि इट्स ओके। अर्को चाहिँ हार्ड रियल टाइम अपरेटिङ सिस्टम। हार्ड रियल टाइम अपरेटिङ सिस्टममा चाहिँ के हुन्छ भन्दा तपाईँको यसले चाहिँ केही पनि टाइमको डिले चाहिँ एक्सेप्ट गर्दैन र जति पनि काम हुनुपर्ने एक्ज्याक्टली हुनुपर्ने जस्तो हुन्छ। जस्तो कि हाम्रो मेडिकल क्रिटिकल सिस्टम होइन, मेडिकलमा चाहिँ कोही मान्छे चाहिँ आइसियुमा भर्ना भएको छ, त्यसको चाहिँ के अपरेसन अथवा के प्रोसेस चाहिँ एक्जिक्युट हुनको लागि 10-15 सेकेन्ड ढिला भइदियो भने त्यो मान्छेको ज्यान नै तलमाथि हुनसक्छ। र एयरक्राफ्टहरूमा चाहिँ के भयो भन्दा एटिसी एयर ट्राफिक कन्ट्रोलरले चाहिँ पाइलटलाई चाहिँ के इन्स्ट्रक्सन दिन चाहिँ होइन त एकछिन होल्ड गर प्लेन, मैले त्यसले 10 मिनटपछि चाहिँ इन्स्ट्रक्सन दिन्छु भन्यो भने पनि त्यो चाहिँ के हुन्छ भन्दा हार्ड रियल टाइमभित्र चाहिँ पर्दैन। त्यस्तो खालको अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के भन्छ हार्ड रियल टाइम अपरेटिङ सिस्टम भनिन्छ भने। अर्को चाहिँ रियल टाइम अपरेटिङ सिस्टम छ। यसमा चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ रियल टाइम अपरेटिङ सिस्टमले चाहिँ डेडलाइनलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ मिसिङ अ डेडलाइन मे हेभ अ बिग इम्प्याक्ट बट कुड कज अनडिजायर इफेक्ट होइन। यसले चाहिँ के हुन्छ यदि डेडलाइन चाहिँ मिस भयो भने चाहिँ के हुन्छ भन्दा केही असर त पर्छ होइन, केही असर त पर्छ तर त्यति साह्रो नेगेटिभ असर चाहिँ पर्दैन भनेको। जस्तै यसमा चाहिँ के हुन्छ भन्दा मल्टिमिडिया सिस्टम जस्तै मल्टिमिडिया भयो, कुनै एउटा फिल्म रिलिज हुनेछ, त्यो फिल्म चाहिँ हाम्रो 24 गते रिलिज हुनुपर्ने त्यो भइदियो कहिले 28 गते रिलिज भइदियो भने चाहिँ अब के भयो अलिकति लस त भयो तर त्यसको कारणले गर्दा चाहिँ कि नेगेटिभ इम्प्याक्ट त भएन। त्यस्तो खालको अपरेटिङ सिस्टमलाई हामीले के भन्छ फिल्म रियल अपरेटिङ सिस्टम भनिन्छ।
भने अर्को छ डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम। यसमा चाहिँ के हुन्छ भन्दा कम्युनिकेसन मिडियमबाट चाहिँ हामीले विभिन्न प्रोसेसरहरूलाई विभिन्न टास्कहरू चाहिँ डिस्ट्रिब्युटेड गर्ने काम गर्छ। यसलाई चाहिँ हाम्रो के हुन्छ डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम भनिन्छ, जहाँ चाहिँ के हुन्छ कम्युनिकेसन मिडियमबाट चाहिँ विभिन्न सिपियु र मेमोरीले चाहिँ हामीले चाहिँ विभिन्न टास्कहरू दिएका हुन्छ। यसलाई चाहिँ हामी के हुन्छ भन्दा डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम। मल्टिपल सेन्ट्रल फोर्सेस टु सल्भ द मल्टिपल रियल टाइम एप्लिकेसन एन्ड मल्टिपल युजर। अनि अब डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टममा चाहिँ के हुन्छ भन्दा मल्टिपल युजरहरूले पनि मल्टिपल युजरहरूले पनि काम गरिरहेका हुन्छन् भने मल्टिपल सिपियुहरूले पनि चाहिँ कम्युनिकेसन नेटवर्कको थ्रुबाट चाहिँ प्रोसेसहरू काम गरिरहेको हुन्छन्। यसको बेस्ट इक्जाम्पल भनेको के हुन्छ भने ब्याङ्क ट्रान्जेक्सनहरू ब्याङ्कहरूमा के हुन्छ भने डिस्ट्रिब्युटेड नेटवर्क नै हुन्छ। यदि त्यसको एउटा बिग डिसएडभान्टेज भनेको के हुन्छ, यदि यो नेटवर्क कम्युनिकेसन चाहिँ फेलर भयो भने चाहिँ सबै डेटा चाहिँ लस हुनसक्छ र यो चाहिँ सोलो भइदियो भने चाहिँ डेटा एक्सेस र डेटा रिट्रिभमा चाहिँ एकदम टाइम लाग्न सक्छ भने। अब अर्को छ क्लाइन्ट सर्भर आर्किटेक्चरमा चाहिँ के छ भन्दा सुरुमा चाहिँ क्लाइन्ट सर्भर डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टमकै टाइपमा चाहिँ अर्को छ क्लाइन्ट सर्भर अपरेटिङ सिस्टम। क्लाइन्ट सर्भर अपरेटिङ सिस्टममा चाहिँ हाम्रो के हुन्छ भन्दा एउटा सर्भर हुन्छ भने विभिन्न खालको क्लाइन्टहरूलाई चाहिँ कुनै नेटवर्किङ डिभाइसहरूले चाहिँ कनेक्ट गरेर बसेको हुन्छ। यसको पनि एउटा बेस्ट डिसएडभान्टेज भनेको के हुन्छ भन्दा चाहिँ यो यदि यो सर्भर फेलर भयो भने यो क्लाइन्टहरूले चाहिँ एउटा पनि डेटा चाहिँ युज गर्न पाउँदैन। यदि यो नेटवर्किङ डिभाइस नै फेलर भइदियो भने चाहिँ यो क्लाइन्टले चाहिँ के भयो डेटालाई चाहिँ लस गर्न पायो अथवा क्लाइन्टहरूले चाहिँ डेटा एक्सेस गर्न पाएनन्। र मैले योसँग चाहिँ एउटा अलरेडी भिडियो बनाइदिइसकेको छु, त्यो भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा हुनेछ, त्यहाँबाट हेर्नु होला। मैले चाहिँ क्लाइन्ट सर्भर आर्किटेक्चरमा चाहिँ बनाएको छु, त्यो चाहिँ डेटाबेस म्यानेजमेन्ट सिस्टमको हो भने। अब अर्को चाहिँ पेयर टु पेयर सिस्टममा चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्डको थ्रुबाट चाहिँ हामीले काम गरिरहेको हुन्छ। जति पनि क्लाइन्टहरू हुन्छ नि उनीहरूलाई चाहिँ हामीले एज अ फ्रन्ट एन्डको रूपमा लिइन्छ भने चाहिँ जति पनि यो सर्भरहरू हुन्छ उसलाई चाहिँ हामीले ब्याक एन्डको रूपमा लिइन्छ भने चाहिँ अब क्लाइन्टमा चाहिँ हामीले के हुन्छ भन्दा क्लाइन्टलाई चाहिँ हामीले पर्सनल कम्प्युटर पिसीहरू मानिन्छ भने अब यसमा चाहिँ पेयरको रूपमा चाहिँ हामीले प्रोसेसरहरूलाई लिइन्छ, जहाँ चाहिँ मल्टिपल प्रोसेसर हुन्छ र मल्टिपल मेमोरी हुन्छ, जहाँ चाहिँ मल्टिपल प्रोसेसरले एउटा मेमोरीलाई चाहिँ एक्सेस गरेर चाहिँ कमन नेटवर्किङ डिभाइसले चाहिँ त्यो इन्फर्मेसन चाहिँ एक्सेस गरिरहेको हुन्छ। त्यसपछि अब अर्को छ नेटवर्क अपरेटिङ सिस्टम छ। नेटवर्क अपरेटिङ सिस्टममा चाहिँ के हुन्छ भन्दा एउटा फाइललाई चाहिँ विभिन्न क्लाइन्ट र सर्भरहरूले चाहिँ एक्सेस गरिरहेको हुन्छ। त्यस्तो खालको अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के भनिन्छ नेटवर्क अपरेटिङ सिस्टम भनिन्छ। नेटवर्क अपरेटिङ सिस्टम रन्स अन अ सर्भर एन्ड प्रोभाइड्स द सर्भर द क्यापेसिटी टु म्यानेज डेटा युजर ग्रुप सेक्युरिटी एन्ड नेटवर्क फङ्सन होइन। अब नेटवर्क अपरेटिङ सिस्टम चाहिँ के हुन्छ भन्दा हाम्रो नेटवर्कमा रन हुन्छ र यसले के हुन्छ भन्दा क्लाइन्ट र सर्भरलाई चाहिँ विभिन्न खालको चाहिँ युजर भयो ग्रुपहरू भयो सेक्युरिटी र नेटवर्क फङ्सनहरूलाई चाहिँ म्यानेज गर्ने काम दिएको हुन्छ। त्यस्तो खालको अपरेटिङ सिस्टमलाई हामीले के हुन्छ नेटवर्क अपरेटिङ सिस्टम भनिन्छ। नेटवर्क अपरेटिङ सिस्टममा चाहिँ हाम्रो के हुन्छ भने एउटा फाइल हुन्छ, एउटा फाइल अथवा जसलाई चाहिँ हामीले सर्भर भनिन्छ भने त्यो फाइललाई चाहिँ हामीले विभिन्न क्लाइन्ट सर्भरहरूले एक्सेस गरिरहेको हुन्छ र यो चाहिँ सेन्ट्रलमा होस्ट फाइल भएको हुन्छ भने यिनीहरू चाहिँ सब फाइल भएको हुन्छ, यिनीहरूले चाहिँ होस्ट फाइललाई चाहिँ एक्सेस गरिरहेको हुन्छ। अब अर्को छ ह्यान्डहेल्ड अपरेटिङ सिस्टम भनेको छ। ह्यान्डहेल्ड अपरेटिङ सिस्टम चाहिँ खासै पर्दैन, बट यो चाहिँ हामीले सिम्पल युजमा डेली युज गर्ने मोबाइलहरू भयो होइन, त्यस्तो खालको अपरेटिङ मोबाइल भयो, ब्ल्याकबेरी भयो, प्लाम अपरेटिङ सिस्टम भयो, बडा स्यामसङको बडा अपरेटिङ सिस्टम भयो, ब्ल्याकबेरी भयो, आइफोन भयो, एप्पलको आइफोन भयो, त्यसपछि मिजियोस भयो, म्याक अपरेटिङ सिस्टम भयो, त्यस्तो खालको अपरेटिङ सिस्टमलाई हामीले के भन्छ ह्यान्डहेल्ड अपरेटिङ सिस्टम भनिन्छ। अब बट यो च्याप्टर 1 को लास्ट टपिक फङ्सन अफ अपरेटिङ सिस्टम छ। फङ्सन अफ अपरेटिङ सिस्टम चाहिँ आफै हेर्नु होला, जहाँ चाहिँ म भनिदिन्छु सरल टपिकहरू। सुरुमा चाहिँ हाम्रो चाहिँ के हुन्छ सेक्युरिटी छ। अपरेटिङ सिस्टमले चाहिँ डेटा सेक्युरिटीलाई चाहिँ एक्सेस गरिरहेको हुन्छ, जहाँ चाहिँ के हुन्छ मल्टिपल फाइलहरू चाहिँ स्टोर भएको हुन्छ। अर्को चाहिँ कन्ट्रोल सिस्टम पर्फर्मेन्स होइन। अपरेटिङ सिस्टमले चाहिँ सिस्टमको पर्फर्मेन्सलाई चाहिँ सिस्टमको पर्फर्मेन्स हेर्ने गर्छ। जब सेड्युलिङ अपरेटिङ सिस्टमले के गर्छ जबलाई चाहिँ सेड्युल गर्छ। सबै एउटा चाहिँ 5 MB को जब छ र अर्को चाहिँ के अरे 2 GB को जब छ भने अब 2 GB को जब एक्जिक्युट भइरहेको छ भने चाहिँ अब यसले चाहिँ टाइम धेरै लाग्छ भने पहिला चाहिँ यो जबलाई चाहिँ गर्न दिएर यो जबलाई एक्जिक्युट गर्ने जस्तो काम पनि केले गर्छ जब सेड्युलिङले गर्छ। एरर डिटेक्सन भयो। अर्को चाहिँ कोअर्डिनेसन बिट्विन द सफ्टवेयर एन्ड युजर र सफ्टवेयर बिचको कोअर्डिनेसन गर्ने काम अपरेटिङ सिस्टमले गर्छ। मेमोरी म्यानेजमेन्ट, प्रोसेस म्यानेजमेन्ट, डिभाइस म्यानेजमेन्ट, अब यस्तो खालको फङ्सनहरू केले गर्छ अपरेटिङ सिस्टमले गर्छ। होप गाइस तपाईँहरूलाई च्याप्टर 1 को
लास्ट टपिकको बारेमा राम्रोसँग बुझ्नुभएको छ र अर्को भिडियोमा चाहिँ अब हामीले च्याप्टर 2 यानि प्रोसेस म्यानेजमेन्टको बारेमा चाहिँ कुरा गर्नेछौँ। त्यतिन्जेलसम्म वेट गर्नु होला। ल यो प्रोसेस 2 यहाँसम्म हेरेर बस्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।